कैलालीको जानकी गाउँपालिका नौका 25 वर्षीय अर्जुन दासको हत्या प्रकरणमा प्रहरीले संलग्नलाई पक्राउ गर्न नसकेको भन्दै स्थानीयले बिहिबार गाउँपालिका बन्द गराएका छन्। हत्यामा संलग्नलाई आजीवन कारावास, मृतकलाई शहीद घोषणा, मृतकका छोराछोरीलाई राहत र उच्च शिक्षाको ग्यारेन्टी, परिवारको सुरक्षा लगायत 8 बुँदे माग राखेर पीडित पक्षले आन्दोलन गर्दै गाउँपालिका बन्द गराएका हुन्। मंगलबार र बुधबार टिकापुरमा विरोध प्रदर्शन गरेका उनीहरूले बिहिबार जानकी गाउँपालिका बन्द गर्नुका साथै गाउँपालिका कार्यालय घेराउ गरेका संघर्ष समितिका संयोजक ललित परियारले जानकारी दिए। बिहिबार गाउँपालिकाका वडा कार्यालयहरू पनि बन्द गरिएका छन्। गत शुक्रबार साँझ घरबाट हिँडेका अर्जुन दास घाँटी काटिएको अवस्थामा शनिबार स्थानीय अमरावती सामुदायिक वनमा मृत फेला परेका थिए। सो घटनामा संलग्न 1 जना पक्राउ परेका छन् भने अरू 3 जना फरार रहेको प्रहरीले बताएको छ। पीडित परिवारले हत्यामा संलग्नलाई कानूनी कारवाही र अन्य माग सम्बोधन नभएसम्म शव नबुझ्ने अडान राखेका छन्। अर्जुनको शव टिकापुर अस्पतालमा राखिएको छ। मोबाइल तथा सम्पूर्ण इलेक्ट्रोनिक सामान काठ तथा स्टिलबाट निर्मित सोफा, दराज, पलङ, घर तथा अफिसियल सम्पूर्ण फर्निचर र फर्निसिङका सामान, पर्दा, कार्पेट, म्याट्रेस, फाइबर सिरक, ब्ल्याङ्केट सुपथ मूल्यमा पाइन्छन्। सम्पर्क विवेक मार्केटर्स एन्ड सप्लायर्स, एभरेस्ट ब्याङ्क अगाडि। सम्पर्क 5239996।